हस्, अब हामी बेलफास्ट रोदी क्लबलाई भङ्गेरी चरी भन्ने भाकामा रिना बहिनीलाई चाहिँ अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूलाई आज प्राविधिक कारणले गर्दा अलि बोर पनि भयो होला, सरी माफी चाहन्छौँ। यो प्राविधिक गडबडी सहज भयो भने अवश्य पनि रमाइलो हुनेछ भन्दै हाम्रो बेलफास्ट रोदी क्लबका परिवारलाई हाम्रो रिना बहिनीलाई चाहिँ गीत दिनु हुन अनुरोध गर्दछु। सम्झ्यौ? हजुर नमस्कार। अनि यो हाम्रो यस लोकदोरी प्रतिष्ठानका अध्यक्ष महोदय प्लस सचिव अनि त्यसपछि हाम्रो यस संस्थामा आमन्त्रित सम्पूर्ण मूर्धन्य विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र सबैलाई सम्मान गर्दै प्लस हाम्रा लोकदोरी गीतका स्रष्टा भन्न चाहन्छु मैले हाम्रा कलाकार महोदय अमर विजय गुरुङजी, अनि त्यसपछि हाम्रो बाहिरबाट पाल्नुभएका थुप्रै हाम्रो लोक संस्कृतिलाई माया गर्ने हाम्रो बलराम पुन्जी जहाँ बेल्जियमबाट हुनुहुन्छ र अन्य अरू देशबाट पनि आमन्त्रित सम्पूर्ण साथीहरूलाई मैले सम्झिँदै, म त्यस्तो कलाकार त होइन, एउटा रङ्गमा रङ्ग गर्ने मात्र हो, एक दुईजना साथीहरू जम्मा गरेर ल बसौँ भन्दा भन्दै हामीले अलि विरत रूपमा बढाउँदै लाँदैछौँ यस संस्थालाई र आशा छ आउँदो दिनहरूमा अझै धेरै कार्यक्रमहरू गर्न पाइयोस् र नेपालका सम्पूर्ण कलाकार साथीहरूलाई नि सम्झिँदै, मैले सबैको नाम लिन चाहिनँ र म समय थोरै भएको हुनाले हाम्रो साथीहरूको काममा जाने बेला नि भएको छ, उहाँहरूले एकदम चाहिँ मलाई एकदम ल आज आउनुपर्छ भनेपछि एउटा त्यस्तै समय नहुँदा हुँदै पनि उहाँहरूले एकदम चाहिँ सहज मानेर मलाई स्वीकारेर यस कार्यक्रमलाई एकदम रौनक बढाइदिनु भएको छ। उहाँहरूलाई एकदम हार्दिक नमन प्लस सबै देश विदेश जताततैबाट हेर्नेहरूलाई मेरो साङ्गीतिक नमन गर्दै ल मैले गीत उठाउन चाहेँ। अब मैले यताबाट उठाउने हो कि उताबाट उठाउने हो? मैले होला सायद उठाउने, त म उठाउँदा हुन्छ सर?
रिना तिमी माया की खानी रिना तिमी माया की खानी तिम्रै यादले हुन्छु कि बौलानी माया पिर्ती तिमीलाई खनाउने माया पिर्ती तिमीलाई खनाउने यो दुकानको साउनी बनाउने तिमीलाई खनाउने यो दुकानको साउनी बनाउने यो मनको भकी छौ प्यारी यो मनको भकी छौ प्यारी त्यसको लागि गर्दैछु तयारी
यो जनको छौ हेर सुहाउने यो जनको छौ हेर सुहाउने म पकाउँला तिमीले चाहिँ माया गर्न छैन नि फुर्काको माया गर्न छैन नि फुर्काको बागलुङाईको पानीमा हुर्काको पनि बाँकी है त्यही भएर त्यसो भने तिमी टाढा नभए बिरानी सानो टाढा नभए बिरानी दाहिने हातको मैदेउला सिरानी सानो टाढा नभए बिरानी दाहिने हातको मैदेउला सिरानी बागेरी छरी तिमीलाई मैले बिर्सुला कासारी बागेरी छरी तिमीलाई मैले बिर्सुला कासारी तिमीलाई मैले बिर्सुला कासारी त्यसो भन्यो मकै छु म पनि त्यसो भन्यो मकै छु म पनि त्यही हातमा देख्ने हो सपनी विदेश गयो रिनालाई छोडेर विदेश गयो रिनालाई छोडेर सँगै अब हिँडमा जोडेर विदेश गयो रिनालाई छोडेर तिम्रो माया गएको
गएको छ बढेर तिम्रो माया गएको छ बढेर ए खान्ला भात आदि आदि बाँडेर हे भिडियो मन कस्तो कस्तो भयो ए भिडियो कलमा मन कस्तो कस्तो भयो उडियाम कि गुडियाम जस्तो भिडियो कलमा मन कस्तो कस्तो भयो उडियाम कि गुडियाम जस्तो बस्न पर्यो मन्जलाई जलाइ त ए बस्न पर्यो मन्जलाई जलाइ त तिमीलाई भन्दा बढी छ मलाई त ए बस्न हे भिडियो कलमै अङ्गालो बेर ए भिडियो कलमै अङ्गालो बेर यति भन्यो निदाम नभए भिडियो कलमै अङ्गालो बेर यति भन्यो निदाम नभए कहाँ गयो बगेरी छाडी तिमीलाई मैले बिर्सुलाका साडी ए कहाँ गयो बगेरी छाडी तिमीलाई मैले बिर्सुलाका साडी ए तिमीलाई मैले बिर्सुलाका साडी हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद मैले यहाँ हजुरहरूलाई यो भन्न एकदम अप्ठ्यारो लाएर पनि एकदम भन्न कर लायो यो कार्यक्रम एकदम हजुरहरूले दुःख गरेको र नेपालका कलाकार नेपालको स्टुडियो भनेर उहाँहरूले चाहिँ अलिअलि स्पोन्सर गर्नुभएको छ तर म यो अन्यथा नलिनु होला हामीले स्पोन्सर हजुरसँग अनुरोध गरेका छैनौँ र उहाँहरूले दिइहाल्नुभयो त्यसकारणले उहाँहरूको नामावली पढिदिँदैछु यो कार्यक्रमको लागि टङ्क शेरचन जो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ उहाँले 51 पाउन्ड स्पोन्सर गर्नुभएको छ र हाम्रो यसैकी सदस्य सिर्जना गुरुङ स्विन्डन शाखाकी संयोजक हुनुहुन्छ उहाँले 15 पाउन्ड स्पोन्सर गर्नुभएको छ थम बहादुर रोका 3 गाउँले अध्यक्ष भिडिसीका अध्यक्ष हुनुहुन्छ उहाँले 60 पाउन्ड स्पोन्सर गर्नुभएको छ र यस संस्थाका अर्का सदस्य हुनुहुन्छ कुमार गुरुङ उहाँले 20 पाउन्ड स्पोन्सर गर्नुभएको छ त्यस्तै यस संस्थाका कोषाध्यक्ष सञ्जय नेपालीले 55 पाउन्ड स्पोन्सर गर्नुभएको छ एकजना लोक दोहोरी पारखी हुनुहुन्छ आफै गीतका स्वरका धनी पनि हुनुहुन्छ अहिले पछि गीत गाउँछु भन्नुभएको छ टेकपुन उहाँले 25 पाउन्ड स्पोन्सर गर्नुभएको छ यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाका द्वितीय उपाध्यक्ष मनसुदन थापा मगर उहाँ गायक पनि हुनुहुन्छ उहाँले 20 पाउन्ड स्पोन्सर गर्नुभएको छ स्कटल्यान्डबाट टङ्क सापकोटाले 15 पाउन्ड स्पोन्सर गर्नुभएको छ यस संस्थाका सल्लाहकार र सफल व्यवसायी कृष्ण तुलाचन ज्यूले 25 पाउन्ड स्पोन्सर गर्नुभएको छ रत्न साई ज्यूले 25 पाउन्ड स्पोन्सर गर्नुभएको छ प्लम स्टेट लोक दोहोरी पारखी र विभिन्न सामाजिक सेवामा तल्लीन गङ्गु गौचन ज्यूले 55 पाउन्ड स्पोन्सर गर्नुभएको छ जसले स्पोन्सर गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यो रकम नेपालका कलाकार र नेपालको स्टुडियोमा हामीले जे खर्च गरिएको छ
उहाँ यसैमा नै लगानी गर्नेछौँ भन्दै अब हामी अहिले रिना बहिनीलाई एकपल्ट रेस्ट गर्न पठाउँदैछौँ। अब हाम्रो नेपालमा कृष्ण परियार र यहाँ स्थानीय कलाकार भन्न रुचाउँछु बिल पूर्जा बीच हाम्रो चाहिँ गीत हुँदैछ आँसु पुत्दैछु तिमी बरु फेरि यो म त उस्तै छु। यो गीतमा एक्चुअल जानुभन्दा पहिला यहाँ थुप्रै बुढापाकाले फोन गरेर मलाई ल तिम्रो कार्यक्रम एकदम राम्रो लाग्यो, यो लोक संस्कृति भनेको त बुढापाकाले पनि सुन्नु पाउनु पर्ने हाम्रो पुरानो भाका यानी माया सुनाइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ अनुरोध गरेको कुरालाई मध्यनजर राख्दै मैले यानी माया गीत गाउने कलाकार नपाउनुको कारणले मैले अघि नै हजुरलाई पूर्व भनिसकेँ मौलिक भाकाका धनी एकदम पुराना गीतका धनी र स्थानीय कलाकार उहाँका थुप्रै गीत एल्बम पनि छन्। बिल पूर्जाज्यूलाई मैले दुईटा यानी माया गीत गाइदिनुहोस् बुढापाकाको लागि भनेर मैले अनुरोध गरेको थिएँ। कृष्ण परियार र बिल पूर्जाको आँसु पुत्दैछु तिमी बरु फेरि यो म त उस्तै छु भन्नु प्रसङ्गमा जानुभन्दा पहिला बिल पूर्जाज्यूलाई चाहिँ दुईवटा यानी मायाका टुक्का हान्दिन म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू बिलज्यू। नमस्कार, धन्यवाद हाम्रो महासचिव रत्न साईजी, मुरी धन्यवाद। अनि सम्पूर्ण लोकपारखी मनमुटुहरूमा म बिल पूर्जा पुन मगरको तर्फदेखि साङ्गीतिक अभिवादन ठक्राए। म कलाकार भनेर भन्नुभयो तर कलाकार चाहिँ होइन, म चाहिँ हल्लाकार चाहिँ अवश्य हो। उहाँले एउटा सानो आग्रह गर्नुभयो यानी माया मैले कतिको गाउन सक्छु, कृष्ण बहिनी सायद छोप्न मिल्दैन होला, तर पनि मैले एउटा हाम्रो भाकामा जानुभन्दा पहिला एउटा उहाँको आग्रह अनुसार मैले एउटा दुईटा टुक्का मात्रै यानी माया गाएँ है त। उँधो बगने काली गङ्गा यानी माया उँभो बग्ने सेठ यानी माया उँभो बग्ने सेठ। छोप्न मिले छोप्नुहुन्थ्यो के अरे कृष्ण पनि, तर ठिकै छ। अनि यसको टुक्का चाहिँ अब काम काजले पूर्व पश्चिम यानी माया जोर मेसोले भेट यानी माया जोर मेसोले भेट। धन्यवाद। मेरो एक टुक्का यानी माया सुनिदिनु होला। कहाँसम्म मैले उस गरेँ त्यो त मलाई थाहा छैन। यो हाम्रो एकदम पुरानो लोक गीत हो। अब यो नै हाम्रो एउटा समथल भूमरी हो भन्न चाहन्छु। अहिलेसम्म मैले कोसिस गरेँ। धन्यवाद मलाई एउटा एक टुक्का यानी माया गीत गाउन दिनुभएकोमा। कृष्ण बहिनी थ्याङ्क यू। अब मैले धेरै गाउँदैन, दुई चार टुक्का मात्रै गाउने। म कृष्ण बहिनीको एकदम फ्यान हो। म उहाँको स्वरमा म मन्त्रमुग्ध हुन्छु, जहिले पनि सुन्छु। त्यही भएर दुई चार आखर मात्रै गाउने प्रयास गरेको छु। कृष्ण बहिनी है त। के अरे अहिले यस्तो हुन्छ, अहिले गीतको प्रसङ्गमा मैले के भन्न रुचाउँछु भने बिल पूर्जाज्यूले यहाँ गीत हान्नुहुन्छ। उहाँले गीत प्रस्तुत गरिसकेपछि उहाँको टुक्का स्टप हुन्छ। बल्ल नेपालको स्टुडियोले छोपिदिनु होला अनि त्यहाँ बाजा बजाइदिनु होला। तपाईहरुले चाहिँ यहाँ बिल पूर्जाज्यूले स्टप गर्यो भने बल्ल छोपिदिनु होला, पहिले नछोपिदिनु होला।
र नेपालबाट गीत निकाल्ने बेलामा नेपालमै गीत निकाल्नु होला अनि नेपालमै वाद्यवादकहरूले धुन बजाइदिनु होला, किन भन्दा धुनको अलि फरक पर्दो रहेछ। धन्यवाद बिलपूर्जाज्यू, मेरो आग्रह र थुप्रै बुढाबुढीको आग्रहमा यानीमा गीत गाइदिनु भयो। तपाईलाई मैले एकदम पुर्ख्यौली कलाकार भनेर पनि भन्न रुचाउँछु। तपाईँ धेरै राम्रो रमाइलो गर्ने व्यक्तित्व हुनुहुन्छ भन्दै अब के रे आँसु पुज्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु भनेर चाहिँ हाम्रो बिलपूर्जाज्यूबाट चाहिँ प्रस्तुत गर्न आग्रह गर्दछु। धन्यवाद। थ्याङ्क यू सर। ल यसो धुन बजाइदिनु होला, आँसु पुज्दैछु यसको धुन बजाइदिनु होला नेपालका वाद्यवादन मित्रहरूले। धन्यवाद छ लोकदोहोरी प्रतिष्ठान बनिरहनु सङ्गीतको मनमिष्ठान आँसु पुज्दैछु धन्यवाद छ लोकदोहोरी प्रतिष्ठान आँसु पुज्दैछु तिमी बरु फेरि यो निर्माया बताउँदैछु तिमी बरु फेरि यो निर्माया बताउँदैछु। ठुलै रुखा भेट्दा छु बोट पानी दिनभरै दुखीलाई ओट पानी आँसु पुज्दैछु तिमी बरु फेरि यो निर्माया बताउँदैछु धेरै पछि अनलाइनमै भेटियो भेट हुने तिर्सना मेटियो आँसु पुज्दैछु तिमी बरु फेरि धेरै पछि अनलाइनमा भेटियो भेट हुने पियास मेटियो तिमी बरु फेरि निर्माया बताउँदैछु तिमी बरु फेरि निर्माया बताउँदैछु। यति धेरै आत्तिन्छु किन तिम्रै झल्को आइरहन्छ दिनदिन आँसु पुज्दैछु तिमी बरु फेरि यो निर्माया बताउँदैछु तिम्रै झल्को आइरहन्छ दिनदिन आँसु पुज्दैछु तिमी बरु फेरि यो निर्माया बताउँदैछु तिमी
तिम्रो हो शुभ चिन्तक तिम्रै गीत सुन्छु म दिनतका आँसु बुझ्दैछु तिमी गरौ फेरि यो निर्माया बताओस् जो तिम्रै हो शुभ चिन्तका तिम्रै गीत सुन्छु म दिनतका आँसु बुझ्दैछु तिमी बरु फेरि यो निर्माया बताओस् जो तिमी बरु फेरि यो निर्माया बताओस् जो कहिले पनि हानि नबचाउने तिम्रो माया राखेछु जाताने आँसु बुझ्दैछु तिमी बरु फेरि निर्माया बताउँदैछु कहिल्यै पनि हानि नबचाउने तिम्रो माया राखेछु जाताने आँसु बुझ्दैछु तिमी बरु फेरि निर्माया बताउँदैछु तिमी बरु फेरि निर्माया बताउँदैछु मैले पनि गर्दैछु माया हाम्रो माया नहोसै घाम छाया आँसु बुझ्दैछु तिमी बरु फेरि यो निर्माया बताओस् जो मैले पनि गर्दैछु माया हाम्रो माया नहोसै घाम छाया आँसु बुझ्दैछु तिमी बरु फेरि यो निर्माया बताओस् जो तिमी बरु फेरि यो निर्माया बताओस् जो म बसेछु तिमी नै भनेर तिमी घाम मजुन भनेर आँसु बुझ्दैछु तिमी बरु फेरि निर्माया बताउँदैछु बसेछु तिमी नै भनेर तिमी घाम मजुन भनेर आँसु बुझ्दैछु तिमी बरु फेरि निर्माया बताउँदैछु तिमी बरु फेरि निर्माया बताउँदैछु तिमी नै छौ यो मनभरि बस्यौ सानो प्रश्वास बनी आँसु बुझ्दैछु तिमी बरु फेरि यो निर्माया बताओस् जो तिमी नै छौ यो मनभरि बस्यौ सानो बनी आँसु बुझ्दैछु तिमी बरु फेरि यो निर्माया बताओस् जो तिमी बरु फेरि यो निर्माया बताओस् जो भाछु म त काजाम है उडेर बस्छु म त
तिमी बारो फेरि निर्माया उसलाई हजुर थ्याङ्क यू हाम्रो बिल पूर्जा सर अनि हाम्रो कृष्ण परियार बहिनीलाई बहिनीको एउटा टुक्का मलाई औधी मन पर्यो कहिले तिमीलाई हानिन वचनले तिम्रो माया राखिछु जतनले भनेको त्यसकारणले बिल पूर्जाज्यू साह्रै मार्मिक भन्नुभएको थियो बहिनीले धन्यवाद भन्दै हामी दोहोरी प्रसङ्गलाई चाहिँ अलि छटाउँदैछौँ कारण हामीसँग अरू पनि गाउने गायकहरू हुनुहुन्छ र साथै नेपालमा समय गुर्जिसकेको छ त्यसकारणले हामीले छिटो गर्नुपर्ने कारणले अलि छिटो गरेका छौँ र मैले एउटा हजुरलाई भन्नु पर्ने हाम्रो निशा गुरुङ जो चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल युके शाखाकी महिला उपाध्यक्ष हुनुहुन्छ र हजुरहरूलाई थाहा छ बद्री केसी जो चाहिँ स्वर्गीय बद्री केसी जो चाहिँ केही महिना पहिला उहाँको चाहिँ बेलायतमा स्वर्गारोहण भएको थियो र उहाँ एउटा कुशल गायक कुशल मोडल पनि हुनुहुन्थ्यो र नेपालमा उहाँका कति गीती एल्बमहरू थिए र कति गीती एल्बमहरू रेकर्ड हुने र त्यसको चाहिँ भिजुअल हुने क्रिया बाँकी नै थियो र पनि हामीलाई बिदा गरेर जानुभयो र उहाँको स्मरणमा उहाँकी सहेली निशा गुरुङज्यूले चाहिँ आजको कार्यक्रमलाई 105 पाउन्ड स्पोन्सर गर्नुभएको छ हाम्रो निशा गुरुङ बहिनीलाई जो चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी शाखा नेपाल बेलायत शाखाकी महिला उपाध्यक्ष पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब अर्को प्रस्तुति हजुरलाई हामी दोहोरीमै लाँदैछौँ जुन चाहिँ माउरी घुम्यो फुलको जुन चाहिँ भीम पौडेल र रिना केसी बीच गाइँदैछ यो गीत अबको दोहोरी म भीम पौडेल एकदम कुशल दोहोरी गायक र रिना बहिनीको बीचमा चाहिँ राख्दैछु स्वीकार्नु होला धन्यवाद नमस्कार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाबाट प्रसारित यो दोहोरी भाका यहाँले सुनिरहनु भएको छ देश तथा विदेशबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दछौँ म वसन्त विश्वकर्माको आज पनि हामी मिठो दोहोरी भाकामा दोहोरी प्रस्तुत गर्नेछौँ यहाँहरूले सुनेर अवश्य पनि साथ दिनुहुनेछ चर्चित लोक तथा दोहोरी गायक भीम पौडेल त्यसै गरी चर्चित लोक तथा दोहोरी गायिका रिना केसीको आवाजमा यहाँहरू सबैजनाको लागि हामी यो मिठो दोहोरी भाका प्रस्तुत गर्छौँ र साइडमा यहाँहरू सबैजना स्वरमा स्वर मिसाउन लागि पाल्नुहुने हाम्रो सबैजना कलाकारहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने प्रस्तुत गर्छौँ मरी घुम्यो फुलको रसैमा म त हिँडे पोखरा माया देवदानको विषयमा मिठो दोहोरी भाका स्वीकार्नुहोस् अन्नलाई चाहेको उताबाट छन् आँखा लागेको फुलको रसैमा चाहेको चाहेको उताबाट छन् आँखा लागेको फुलको रसैमा मत हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा हे भीमले मलाई कति नि नहेरा यो के जानी भएकी छु म हेरा मोरी घुम्यो फुलको रसैमा माया हिँड्यो पोखरा मत हिँड्यो दाङको बसैमा कति नि नहेरा यो के जानी भएकी छु म हेरा मोरी घुम्यो
नानी लाउरेलाई पाउलिनी लाउरेलाई पाउलिनी अब हामीलाई कहाँ खालाउलिनी लाउरेलाई पाउलिनी लाउरेलाई पाउलिनी अब हामीलाई कहाँ खालाउलिनी मौरी बग्यो फुलको रसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा ए माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा हे तिमलाई विश्वास दिलाउला के गरे दिलाउला के गरे यो केतिरै लान्छन् बेगरे मौरी घोड्यो फुलको रसैमा ए माया हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा उनकै भर परौली उनकै घर परौली हामीलाई पनि स्पन्सर गरौली मौरी फुल्यो फुलको बसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा उसकै घर परौली उसकै घर परौली हामीलाई पनि स्पन्सर गरौली मौरी फुल्यो फुलको बसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा माता हिँडी पोखरा माया हिँड्यो यो अनलाइनले खै कता ठोकारा जाउला ए लान्छु तिमीलाई यही छोरा ठोकारा मौरी घोड्यो फुलको रसैमा माया हिँड्यो पोखरा माता हिँडी दाङको बसैमा अनलाइनले ठोकारा लान्छु तिमीलाई यही छोरा ठोकारा मौरी घोड्यो फुलको रसैमा माया हिँड्यो पोखरा माता हिँडी दाङको बसैमा माया हिँड्यो पोखरा माता हिँडी दाङको बसैमा साथैमा नानी हो झोला होइन बित्लाउनै जाने हो मौरी फुल्यो फुलको रसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा सँगै जाने हो सँगै जाने हो झोला होइन बित्लाउनै जाने हो मौरी फुल्यो फुलको रसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा हे गोबर पनि काका हो जान त कोही बन्न नै पर्छ रे लान त मौरी घोड्यो फुलको रसैमा माया हिँड्यो पोखरा माता हिँडी दाङको बसैमा काका हो जान त कोही बन्न नै पर्छ रे लान त मौरी घोड्यो फुलको रसैमा माया हिँड्यो पोखरा माता हिँडी दाङको बसैमा के तिम्रो घर परेसी केही चाहिँदैन स्पन्सर गरेसी मौरी फुल्यो फुलको रसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा परेसी तिम्रो घर परेसी केही चाहिँदैन स्पन्सर गरेसी मौरी फुल्यो फुलको रसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा माता हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा हे तिमीले अरू पाउला नि म झैनी 25 लाखले पुगेन झैनी मौरी घोड्यो फुलको रसैमा माया हिँड्यो पोखरा माता हिँड्यो दाङको बसैमा पाउला नि म झैनी खाउला नि म झैनी 25 लाखले पुगेन झैनी मौरी घोड्यो फुलको रसैमा माया हिँड्यो पोखरा माता हिँड्यो दाङको बसैमा माया हिँड्यो पोखरा माता हिँड्यो दाङको बसैमा
सोच के कमाउन जानी हो गीत गाउन र रमाउन जानी हो माता हिँडे पोखरा माया हिँड्यो दानको बसैमा कमाउन जानी हो गीत गाउन र रमाउन जानी हो मौरी बन्यो फलको रसैमा माता हिँडे पोखरा माया हिँड्यो दानको बसैमा माता हिँडे पोखरा माया हिँड्यो दानको बसैमा हे कता कता मन भयो झसँग म बुढा छ तिमी चाहिँ कोसँग मोरी घुम्यो फुलको रसैमा माया हिँड्यो पोखरा मट्टा हिँड्यो दाङको बसैमा मन भयो झसँग म बुढा छ तिमी चाहिँ कोसँग मोरी घुम्यो फुलको रसैमा माया हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा माया हिँड्यो पोखरा मट्टा हिँड्यो दाङको बसैमा हे बेगारेर कोलान्छ तिमीलाई खोइ उतै गर भेटेला कोही न कोही मौरी भयो फुलको बसैमा माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा नाच्छ तिमीलाई खोइ उतै गएपछि भेटेला कोही न कोही मौरी भयो फुलको बसैमा माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा सँगै गराती कुरा त भिडियो कमै छन् मेरो बुढा मोरी घुम्यो फुलको रसैमा माया हिँड्यो पोखरा मट्टा हिँड्यो दाङको बसैमा भिडियो कमै छन् मेरो बुढा माया हिँड्यो पोखरा मट्टा हिँड्यो दाङको बसैमा भर्न पर तिम्रो मन छिन्छ कर सकेपछि सम्बन्ध सकिन्छ मौरी घुम्यो फुलको रसैमा माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा तिम्रो मन छिन्छ कर सकेपछि सम्बन्ध सकिन्छ मौरी घुम्यो फुलको रसैमा हे माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा हे माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा हे रिना भन्दै घरमा पर्या छन् देखेनौ र कति माया गरेका छन् मौरी घुम्यो मट्टा हिँड्यो दाङको बसैमा देखेनौ र कति माया गरेका छन् मौरी घुम्यो फुलको रसैमा माया हिँड्यो पोखरा मट्टा हिँड्यो दाङको बसैमा माया हिँड्यो पोखरा मट्टा हिँड्यो दाङको बसैमा अब तिमी मायामा मर्यौ घरमै बुढी हुनेको भाग पर्यो मौरी भयो फुलको रसैमा घरमै बुढी हुनेको भाग पर्यो मौरी भयो फुलको रसैमा माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा माता हिँड्यो पोखरा माया हिँड्यो दाङको बसैमा एकवटा टोक्का सरी एकवटा टोक्का प्लिज मेरै कुरालाई सुन यो कन्टेन्ट खिच्न दिनुस् ए ल हस् 10 मिनेट तर चाहिँ जानुस् 20 मिनेट त मिनिमम हुनुपर्छ यो युट्युबमा राख्न लागि हे थाले मेरै कुरालाई सुन्न र ए दुईटी बुढी कुन चाहिँको हुन्न र
बनारिना कोही भन्दा तिम्न के कोही भन्दा तिम्न के दुईटा बिहे कानुनले दिन्न के मरि गयो फुलको रसैमा भन्दा हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा कोही भन्दा तिम्न के कोही भन्दा तिम्न के दुईटा बिहे कानुनले दिन्न के मरि गयो फुलको रसैमा भन्दा हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा भन्दा हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा सबै कुरा भगवानले जानु न भगवानले जानु न यो मायाले देखेन कानु न मरि गयो फुलको रसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा भगवानले जानु न भगवानले जानु न यो मायाले देखेन कानु न मरि गयो फुलको रसैमा माया हिँड्यो पोखरा उनको मनले तिम्रो मन ताने त जेल गइन्छ रे कानुन नमाने त मरि गयो फुलको रसैमा भन्दा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा ताने त तिमीले ताने त जेल गइन्छ रे कानुन नमाने त मरि गयो फुलको रसैमा भन्दा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा भन्दा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा ए फाटेको मन छेउछाउमा सिलाउन छेउछाउमा सिलाउन जान्या छन् के बुढाले मिलाउन मरि गयो फुलको रसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा छेउछाउमा सिलाउन छेउछाउमा सिलाउन जान्या छन् के बुढाले थापाई जाने मरि गयो फुलको रसैमा भन्दा हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा जानको थापाई जाने भाके भन मरि गयो फुलको रसैमा भन्दा हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा भन्दा हिँडी पोखरा माया हिँड्यो दाङको बसैमा बारी जोडी बस्नी हो रातमा म चाहिँ घरमा दिदी चाहिँ साथमा मरि गयो फुलको रसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा बाँड्नी हो रातमा बस्नी हो रातमा म चाहिँ घरमा दिदी चाहिँ साथमा मरि गयो फुलको रसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा उनकै घर पर्छौ त घरै बस्न किन बिर्छौ त मरि गयो फुलको रसैमा भन्दा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा उनकै घर पर्छौ त उनकै घर पर्छौ त थापाई के पर्छौ त मरि गयो फुलको रसैमा भन्दा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा भन्दा हिँडे पोखरा माया हिँड्यो दाङको बसैमा हे बस्न हुन्न कसैको डरमा नेपाल होइन युकेको घरमा मरि गयो फुलको रसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा कसैको डरमा नेपाल होइन युकेको घरमा मरि गयो
मनलाई कान्छी जाँदा अप्ठ्यारो मान्दिनी अप्ठ्यारो मान्दिनी रिसाएर कपालमा तान्दिनी मौरी बढ्यो फुलको बसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा अप्ठ्यारो मान्दिनी रिसाएर कपालमा तान्दिनी मौरी बढ्यो फुलको बसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा हे बुढोकामा म खाना पकाउँछु मेरी दिदी भनेर पकाउँछु मौरी बढ्यो फुलको बसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा खाना पकाउँछु मेरी दिदी भनेर पकाउँछु मौरी बढ्यो फुलको बसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा के भन मैले छैन सहज सोचे झै आफैले मौरी बढ्यो फुलको रसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा के भन मैले छैन सहज सोचे झै आफैले मौरी बढ्यो फुलको रसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा हे लाग्दैन के नखाएको विषाले तिमी किन चलाछौ रिसाले मौरी बढ्यो फुलको रसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा नखाएको विषाले तिमी किन चलाछौ रिसाले मौरी बढ्यो फुलको रसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा तिम्रो माया मनैमा लेको हो जल्या हैन सुझाव चाहिँ दिएको हो मौरी बढ्यो फुलको रसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा मनैमा लेको हो जल्या हैन सुझाव चाहिँ दिएको हो मौरी बढ्यो फुलको रसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा माता हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा हाम्रो माया बस्या छ जब त बुझ्छु मैले सिंगाउन अब त मौरी बढ्यो फुलको रसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा बस्यो नि जब त बुझ्ने भएछु सुन्न अब त मौरी बढ्यो फुलको रसैमा माया हिँड्यो पोखरामा हिँड्यो धानको बसैमा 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 यतिखेरको क्रममा प्रस्तुत गर्यौं मौरी घुम्यो फुलको रस्तीमा मत हिँडे पोखरा माया हिँड्यो धानको बसैमा। सोही गीतका सर्जक कृष्ण देवकोटा, गायक गायिका सम्पूर्ण सर्जक श्रेष्ठलाई हामी सम्झन चाहन्छौँ र आजको यो बसाइ कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँले हेरिरहनु भएको छ दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको अफिसियल युट्युब च्यानल मार्फत र सोही च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै सम्झन चाहन्छौँ दोहोरी गीत प्रतिष्ठान युके शाखाका अध्यक्ष आदरणीय टंक शिरसन दाई, त्यसै गरी सचिव रत्न शाही दाई लगायत इन्टायर टिमलाई हामी सम्झँदै आजको विषयबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार। राष्ट्रिय लोककथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु हुने यहाँहरू सबैजनालाई हार्दिक स्वागत सम्मान छ। म वसन्त विश्वकर्माको
र सधैँ जस्तै गरेर आज पनि मिठो मिठो दोहोरी भाकाहरू लिएर आजको बसाइमा उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामी यहाँलाई मिठो दोहोरी भाका प्रस्तुत गर्नेछौँ। र यतातिर हुनुहुन्छ पुरुष तर्फ हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक हेमन्त आले र उहाँको आवाजमा यहाँले आज दोहोरी गाउन र सुन्न सक्नुहुनेछ। र त्यसै गरी यतातिर महिला तर्फ हुनुहुन्छ चर्चित लोकप्रिय गायिका आदरणीय कृष्ण परियार दिदी हुनुहुन्छ। दिदीको आवाजमा यहाँले दोहोरी सुन्न सक्नुहुनेछ। अब भने हामी दोहोरी भाका प्रस्तुत गर्छौँ। श्रीखण्ड चन्दन लाग्न माया छोडेर जाम भनी परियो बन्दना। यो मिठो दोहोरी भाकामा हामी दोहोरी प्रस्तुत गर्छौँ। स्वीकार्नुहोस्। तिमीलाई हेर्ने उता दिलपुर जान्छ, उता दिलपुर जान्छ, हो बिहे गरेरै जाने जान्छ। श्रीखण्ड चन्दन हो लाग्न छोडेर भोरे गाक्रे थिए नि देखेको, थिए नि देखेको, हो राम्रो मान्छे ढुङ्ग लेखेको, श्रीखण्ड चन्दन हो लाग्न छोडेर जाम भनी परियो बन्दना। के भन्न मन लागेको छ हो जोडी
दुखी भइसक्यो खाली भइसक्यो खाली तिम्रो भागको लाखो माया छोडेर सक्यो खाली तिम्रो भाग्य खोली छ यसपालि लाखो माया छोडेर लाखो माया छोडेर चाहिँदैन भो मलाई धनमा भो मलाई धनमा हो तिमी सानो बस्यौनी मनमा सेकन्दा चन्दना हो लाखो माया छोडेर धनमा दिए परियो बन्दना चाहिँदैन चाहिँदैन धनमा हो तिमी सानो बस्यौनी मनमा सेकन्दा चन्दना हो लाखो माया छोडेर धनमा दिए परियो बन्दना हो लाखो माया छोडेर धनमा दिए परियो बन्दना
भने हाले सम्पत्ति चाहिँदैन सम्पत्ति चाहिँदैन ओ माया थन्नी दानी पाइँदैन श्रीकान्त ओ लाख माया छोडेर भने परियो सम्पत्ति चाहिँदैन सम्पत्ति चाहिँदैन ओ माया थन्नी दानी पाइँदैन श्रीकान्त ओ लाख माया छोडेर भने परियो ओ लाख माया छोडेर हजुर यतिखेरको क्रममा यहाँहरू सबैजनाको लागि यो मिठो दोहोरी भाका प्रस्तुत गर्यौं। कस्तो लाग्यो जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको अफिसियल युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। र विशेष त सम्झन्छौँ दोहोरी गीत प्रतिष्ठान युके शाखाका अध्यक्ष आदरणीय टङ्कश्री सञ्जय त्यसै गरी सचिव रत्न साहिदालाई हार्दिक सुसम्मान व्यक्त गर्दछौँ र श्रीखण्ड चन्द्र मिठो दोहोरी भाकाका स्रष्टा सर्जक त्यसै गरी गायक गायिकाहरू सबैजनालाई हार्दिक सुसम्मान व्यक्त गर्दै आजको विषयबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार। थ्याङ्क यू। हामी दोहोरी गीतकै प्रसङ्गमा जाँदैछौँ। हाम्रो एकजना लोक दोहोरी पारखी हुनुहुन्छ टेक पुन्ज्यू, उहाँले चाहिँ मैना रेशमीसँग डाँडै पिपल्लो भन्ने गीत गाउने भनेर उहाँले रिक्वेस्ट पठाउनु भएको छ। नेपालका कलाकारहरूलाई अब अलिकति समयले हजुरहरूलाई चाहिँ अच्यार्दैछ, माफ गर्नुहोस्। आज हामी बेलायतवासीलाई हजुरहरूले सेक्रिफाई गर्नुपर्ने हुन्छ, त्यस कारणले हजुरहरूको समय प्रशस्त दिनुभयो भने हामीले हजुरलाई कहिले बिर्सने छैनौँ। भर्खरै मात्रै भीम पौडेल जो चाहिँ बेलायत आएर गइसक्नुभयो र हाम्रो रिना केसी बहिनी बेलायत आउने प्रसङ्गमा हुनुहुन्छ। भोलि फेरि भोलिका दिनमा हामीले स्वागत गर्ने मौका छँदैछ भन्दै धैर्य भएर बस्न अनुरोध गर्दछु नेपालका कलाकारज्यूहरूलाई। अब हामी टेक पुन र मैना रेशमीलाई डाँडै पिपल्लो अगाडि लैजानुभन्दा पहिला हामीलाई स्पोन्सर गर्ने क्रममा भोजराज भण्डारी जो एकदम लोक दोहोरीका पारखी पनि हुनुहुन्छ र यस संस्थाका राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपाल युके शाखाका बर्मिङहाम सहरबाट संयोजक पनि हुनुहुन्छ र शान्ति नेपाल समाज बेलायतका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ आजको यो हाम्रो कार्यक्रमको लागि 21 पाउन्ड स्पोन्सर गर्नुभएको छ। भोजराजज्यू धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुरको चाहिँ यो सहयोगको लागि भन्दै म अब नेपालकी चर्चित गायिका दोहोरी गायिका मैना रेशमी र हाम्रो स्थानीय कलाकार मैले देखेको छु उहाँ राम्रो गाउनुहुन्छ टेक पुन्ज्यूलाई चाहिँ अगाडि डाँडै पिपल्लो भन्ने गीतको भाकामा अगाडि निम्ताउँदैछु। हजुरहरूको प्रस्तुति होस्। धन्यवाद। Thank you.
एउटा कुरा सोच्छु है मैना बिहा भएको कि बोयफ्रेन्ड छ छैन चल्यो बतास डाँडै पिपालु साँचो बोल्छु ढाँटेको होइन अहिलेसम्म एकालै छैन चल्यो बतास ढाँटेको होइन अहिलेसम्म एकालै छैन चल्यो बतास डाँडै पिपालुमा चल्यो बतास कुनै चोरी नयाँ भयो बतास डाँडै पिपालुमा चल्यो बतास कुनै चोरी नयाँ भयो बतास कुनै चोरी नयाँ भयो बतास दायाँ बायाँ नभानी अरू कोही छन् होला पो घरैमा आफ्नै कोही चल्यो बतास डाँडै हिँड्छन् सबै टाढा बनेर कोही आएनन् एघार भनेर चल्यो बतास भनेर चल्यो बतास डाँडै पिपालुमा चल्यो बतास भने चोरी नारी भयो बतास डाँडै पिपालुमा चल्यो बतास भने चोरी नारी भयो बतास भने चोरी नारी भयो बतास हस् ठिक छ हाम्रो टेकज्यू धेरै धेरै धन्यवाद। तपाईँ एकदम कलाकार प्रेमी हो, मलाई थाहा छ। नेपालबाट कलाकार बेलायत आउनुभयो भने विशेष गरेर रमाइलो गर्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। सरी, गीत गाउने त्यति अफर पनि आएन र यहाँ हाम्रो अन्तमा बेलफास्ट रोदी क्लबका संयोजक र बेलफास्ट रोदी क्लबका धनी छम रेग्मीज्यूले हाम्रो कृष्ण परियार बहिनीसँग मन परेको फुल खसेको तिमीलाई नपाउनु रहेछ र यति साह्रो दिल बसेको भन्ने गीत गाउँछु भन्नुभएको छ। त्यसकारणले अहिले के अरे बेलफास्टमा त्यो ऐको जस्तो स्टुडियो छैन, सबै आफ्नो काममा गइसक्नुभयो कारण कार्यव्यस्तताले गर्दाखेरि। यहाँ चाहिँ हाम्रो सिर्फ छम रेग्मीज्यू हुनुहुन्छ, उहाँ र कृष्ण परियारज्यूको बिचमा चाहिँ मन परेको फुल खसेको प्रस्तुत हुँदैछ। यो पनि यहाँबाट टुक्का निकालिदिनुहुन्छ उहाँले, नेपालमा गएर नेपालका कलाकारहरूले छोपिदिनु होला अनि त्यहीँबाटै वाद्यवादकहरूले धुन बजाइदिनु होला भन्दै हजुरहरूको अगाडि छम रेग्मी बेलफास्ट रोदी घरका प्रायोजक र त्यहाँका सम्पादक साथसाथै बेलफास्टका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल युके शाखाका संयोजक र नेपालकी चर्चित गायिका कृष्ण परियार बीच हामी हजुरको अगाडि प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोस्। धन्यवाद। जुमा आज भेटियो मैनानी
यति राम्रो चिन्जान छैन नि किन मेरो भन्न सकिन यति राम्रो चिन्जान छैन नि मेरो भन्न किन सकिन उपहार मायाले तर समय दिन सकिन उपहार मायाले तर समय दिन सकिन हे त्यति परै नसोच होइन अब चिन्जान गरौँ न केही छैन मेरै भन्न किन सकेन उपहार मायाले तर समय दिन सकेन अब चिन्जान गरौँ न केही छैन मेरै भन्न किन सकेन हे यो मनमा बसिदेऊ फुली कति राम्री देखिन्छौ पुतली मेरै बन्न तर समय दिन सकिन बसुली ठुली कति राम्री देखिन्छौ पुतली मेरै बन्न किन सकिन उपहार मायाले तर समय दिन सकिन उपहार मायाले तर समय दिन सकिन कति मिठो मायाको बोली साँच्चै हो र बोलेको दिल खोजी मेरै भन्न किन सकेन उपहार मायाले तर समय दिन सकेन मायाको बोली साँच्चै हो र बोलेको दिल खोजी मेरै भन्न किन सकेन उपहार मायाले तर समय दिन सकेन उपहार मायाले तर समय दिन सकेन हे मिल्छ भने मनमुटु साट झुटो कुरा हुँदैन मबाट मेरै बन्न उपहार मायाले तर समय दिन सकिन मनमुटु साट झुटो कुरा हुँदैन मबाट मेरै बन्न किन सकिन उपहार मायाले तर समय दिन सकिन उपहार मायाले तर समय दिन सकिन सानोको पातैमा एक्लै छौ कि बुढी छन् साथैमा भन्न किन सकेन उपहार मायाले तर समय दिन सकेन सानोको पातैमा एक्लै छौ कि बुढी छन् साथैमा मेरै भन्न किन सकेन उपहार मायाले तर समय दिन सकेन उपहार मायाले तर समय दिन सकेन म त मैनाकै खोजीमा
बुढी भए के आउँथे रोदीमा मेरै बन्न किन सकिन महिनाकै खुसीमा बुढी भए के धाउँथे रोदीमा मेरै बन्न किन सकिन घडिदियो उपहार मायाले तर समय दिन सकेन घडिदियो उपहार मायाले तर देखाउनुस् है मलाई लगिसक्यो मायाको रास नेपाल आऊ है एकालै नबस उपहार मायाले तर समय दिन सकिन मायाको रास भेट्न आऊ है एकालै नबस किन सकिन उपहार मायाले तर समय दिन सकिन उपहार मायाले तर समय दिन सकिन हे छैन कि त भाग्यमा लेखेको ए कोरोनाले छ बाटो छेकेको मेरै बन्न किन सकिन तर समय दिन सकिन भाग्यमा लेखेको कोरोनाले छ बाटो छेकेको मेरै बन्न किन सकिन तर समय दिन सकिन तर समय दिन सकिन भनेर नटारे जहिलेगी कोरोनाले छेक्दैन कहिलेगी किन सकेन यो उपहार मायाले तर समय दिन सकेन नटारे जहिलेगी कोरोनाले छेक्दैन कहिलेगी मेरो बन्न किन सकेन उपहार मायाले तर समय दिन सकेन घडिदियो उपहार मायाले तर समय दिन सकेन हे तिमीलाई भेट्ने छैन मन ढिलो ए भने जस्तो रहेनछ सजिलो मेरै बन्न किन सकिन घडिदियो उपहार मायाले तर समय दिन सकिन छैन मानिलो भने जस्तो रहेनछ सजिलो मेरै बन्न किन सकिन घडिदियो उपहार मायाले तर समय दिन सकिन घडिदियो उपहार मायाले तर समय दिन सकिन छिट्टै आओस् भेट्ने दिन छोडेर बस्ने छु म हजुरलाई कोरेर मेरै बन्न किन सकेन समय दिन सकिन घडिदियो उपहार मायाले तर समय दिन सकिन घडिदियो उपहार मायाले तर समय दिन सकिन घडिदियो उपहार मायाले ए लाको पोते त्यो तिम्रो चुरामा
हे विश्वास गर्छु मायाको कुरामा मेरै बन्न किन सकिनौ घडी दियौ उपहार मायाले तर समय दिन चुरामा विश्वास गर्छु मायाको कुरामा मेरै बन्न किन सकिनौ घडी दियौ उपहार मायाले तर समय दिन सकिनौ घडी दियौ उपहार मायाले तर समय दिन सकिनौ घडी दियौ उपहार मायाले तर समय दिन सकिनौ सम्पूर्ण नेपालका कलाकारजीहरू धेरै धेरै धन्यवाद तपाईहरुको समयको लागि। मेरो पनि सर नमस्कार है सर भीम सर अनि सबै हाम्रो रिना बहिनी सर नमस्कार। सबै बहिनीहरु हाम्रो मैना बहिनी अनि हाम्रो रिना बहिनी नमस्कार। बसन्त भाइ सबलाई मैले सम्झिदै एकदम थ्यांक यू धन्यवाद। अब बल्ल दोहोरी फुल्ने बेला भएको थियो, अब छुट्टिनु पर्यो, के गर्ने यस्तै हो। खास त बेलायतमा त अब बल्ल सुरु हो, तर के गर्ने अब नेपालको समय नेपालको स्थितिले गर्दाखेरि अब हामी यहाँ जबरजस्ती रोकिन गइरहेका छौं। जति पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाले आमन्त्रित गरेका विशिष्ट व्यक्तित्वहरू र लोक दोहोरी पारखीजीहरू र विभिन्न जोडिनु भएका लोक पारखीजीहरूलाई आजको कार्यक्रममा आइदिनु भयो, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै अब नेपालका कलाकारहरूले हजुरको एकदम व्यस्तताको समयका बावजुद पनि हामीलाई जुन समय दिनुभयो धेरै धेरै धन्यवाद भन्दै अब हामी जति पनि हाम्रो गेस्टहरू हुनुहुन्छ हजुरहरू ओजेल पर्नु भए पनि हुन्छ, हजुरको उपस्थितिको लागि पुनः एकचोटि धेरै धेरै धन्यवाद। र फेरि हाम्रो चौथो भर्चुअल दोहोरी कार्यक्रममा हामी हजुरलाई पुनः निम्ताएर हजुरलाई भरिपूर्ण रमाइलो गराउने छौं भन्दै हजुरहरू ओजेल पर्नु भए पनि हुन्छ। र अब हामी नेपालका राष्ट्रिय कलाकार जसले हामीलाई समय दिनुभयो उहाँहरूलाई अब हामी सानो प्रमाणपत्र र उहाँहरूलाई हामी सम्झिन चाहेका छौं। त्यसको लागि म नेपालमा चाहिँ बसन्त विकज्यूलाई म पुनः हस्तान्तरण गर्दैछु र सम्पूर्ण आजका कलाकारहरू र आजका जुन चाहिँ वाद्यवादकहरूलाई प्रमाणपत्र र हाम्रो दुखेसो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। थ्यांक यू। थ्यांक यू सो मच दाइ। अब भने हामी नेपालमा रहनुहुने आजको बसाइमा दोहोरी गाउनुहुने सबैजना कलाकारहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा रहिरहेका छौँ। यो प्रमाणपत्र वितरण गरिदिनका लागि दर्पण स्टुडियोका सञ्चालक उदिराम खड्का दाइलाई हामी विनम्र अनुरोध गर्दछौँ र प्रमाणपत्र लिएर ग्रहण गर्नका लागि सबैजना कलाकारहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ। प्लिज दाइ, मेरो आवाज सुनिरहनु भएको छ उदिराम खड्का दाइ, प्लिज स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध छ। यसै दर्पण स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ हाम्रो आदरणीय दाइ, सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दाइ। प्लिज यतिखेरको क्रममा भने हाम्रो कृष्ण परियार दिदीको सुरुमा ग्रहण गर्ने पालो थियो, तर उहाँ गइसक्नु भएको जानकारीले हामी सुरुवातमा प्रमाणपत्र ग्रहण गर्नका लागि आदरणीय रिना केसी दिदीलाई हामी विनम्र अनुरोध गर्छौँ। प्लिज दिदी, एकदम समय छोटो छ, त्यसैले पनि द्रुत गतिमा यहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनु होला। हाम्रो आदरणीय उदिराम खड्काले सोही प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ, दिदीले ग्रहण गर्दै हुनुहुन्छ। थ्यांक यू सो मच। र त्यसै गरी प्लिज हाम्रो मैना रेशमी मगर दिदी पनि प्लिज रेडी हुनु होला है। प्लिज मैना रेशमी मगर दिदी प्लिज। थ्यांक यू सो मच। अब भने पुनः प्रमाणपत्र ग्रहण गर्नका लागि हाम्रो मैना रेशमी मगर दिदीलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो प्लिज आदरणीय दाइले प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ। मैना रेशमी मगरले प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय उदिराम खड्का दाइले प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ। थ्यांक यू सो मच। त्यसै गरी प्रमाणपत्र लिनका लागि हाम्रो हेमन्त आले मगरज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। ओके हेमन्त आले प्लिज, यहाँलाई प्रमाणपत्र ग्रहण गर्ने बेला भइरहेको छ। हाम्रो उदिराम दाइले लिन लाग्दै हुनुहुन्छ, हेमन्त आले सरले लिँदै हुनुहुन्छ। थ्यांक यू सो मच। त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नका लागि हाम्रो भीम पौडेलजीलाई म विनम्र अनुरोध गर्दछु। पौडेलजी, यहाँलाई प्रमाणपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध छ। थ्यांक यू सो मच हेमन्त आले सर। भीम पौडेलजीलाई प्लिज।
थ्याङ्क यू सो मच। त्यसै गरी प्रमाणपत्र ग्रहण गर्नका लागि विमला श्रेष्ठी प्लिज यहाँ पनि प्रमाणपत्र ग्रहण गर्नको लागि विनम्र अनुरोध छ प्लिज। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। त्यसै गरी हाम्रो वाद्यवादक तर्फ है म अन्त्यमा ल्याउन दाइ है म अन्त्यमा ल्याउन वाद्यवादक तर्फ प्लिज प्रकाश केसीजी प्लिज। ओके रिना केसी दिदीको यहाँ थोरै के मिस्टेकली ओके थ्याङ्क यू सो मच। ल यहाँलाई ग्रहण गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। प्रकाश केसीजी प्लिज मेरो आवाज सुन्नुभएको छ? प्रकाश केसीजी प्लिज प्रमाणपत्र ग्रहण गर्नको निम्ति आइदिनु होला। प्रकाश केसीजी प्लिज। गुरुप्रसाद घरतीजी यदि प्रकाशजी हुनुहुन्न भने गुरुप्रसाद घरतीजी प्लिज। ओके गुरुप्रसाद घरतीजीलाई प्रमाणपत्र ग्रहण गरिदिनको लागि विनम्र अनुरोध छ। रेडियो तम्तारी अवस्थामा हाम्रो दीपक समीपजी है लगतै हाम्रो ओके थ्याङ्क यू सो मच गुरुप्रसाद घरती सरलाई बुवालाई हाम्रो धन्यवाद छ। अब दीपक समीपजी ढोलक आज असाध्यै राम्रो ढोलक बजाएर साथ दिनुहुने हाम्रो दीपक समीपजीलाई पनि हार्दिक आग्रहका साथ अघि आउनलाई र यहाँले पनि प्रमाणपत्र ग्रहण गरिदिनुहुन्छ। थ्याङ्क यू सो मच। पूर्ण थापाजी रेडियो अवस्थामा थ्याङ्क यू सो मच। अब भने बाँसुरी वादक पूर्ण थापाजीलाई पनि हामी प्रमाणपत्र ग्रहण गर्नको लागि विनम्र अनुरोध छ। पूर्ण थापा ओके दाइ हाम्रो पूर्ण थापा सर प्लिज। ओके थ्याङ्क यू सो मच। सूर्य पूर्व साने मगर रेडियो अवस्थामा है ओके थ्याङ्क यू सो मच। हाम्रो बाँसुरी वादक पूर्ण थापाजीलाई प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब भने सारङ्गीमा हुनुहुने हाम्रो सूर्य पूर्व साने मगरजीलाई पनि प्रमाणपत्र ग्रहण गर्ने का लागि विनम्र अनुरोध गर्दछौँ र प्लिज प्रमाणपत्र ओके थ्याङ्क यू सो मच। राजकुमार समालजी गिटारमा राजकुमार समालजी यहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि विनम्र अनुरोध छ। ओके यहाँलाई हार्दिक धन्यवाद छ। अब भने आफैमा गायक त्यसै गरी बाध्य हाम्रो कमल ओलीजीलाई पनि प्रमाणपत्र ग्रहण गर्नको लागि विनम्र अनुरोध छ यहाँलाई पनि। प्रविधिमा साथ दिनुहुने हाम्रो विवेक खड्काज्यू त्यसै गरी मनोज खड्काज्यू लगायत जीवन ओलीज्यू लगायत सबैजना इन्टायर टिमलाई हार्दिक धन्यवाद र यहाँको प्रमाणपत्र पनि आइसक्यो प्लिज आउनु होला विवेक खड्काज्यू ओके थ्याङ्क यू सो मच। त्यसै गरी मनोज खड्काज्यू प्लिज। जीवन ओलीज्यू ओके थ्याङ्क यू सो मच। अब भने जीवन ओलीज्यू जीवन ओलीज्यूले प्रमाणपत्र लिँदै हुनुहुन्छ, उदिराम खड्काजीले प्रमाणपत्र दिँदै हुनुहुन्छ। थ्याङ्क यू सो मच। र अब भने कार्यक्रम संयोजक आफैमा गायक वाद्यवादक आदरणीय अर्जुन सुनामदालाई प्रकाश केसीजी हाम्रो पहिला सुन्नु भएको थियो। प्रकाश केसीजी प्लिज जोरमादरमा प्रकाश केसीजीलाई प्रमाणपत्र ग्रहण गरिदिनको लागि विनम्र अनुरोध छ। थ्याङ्क यू सो मच यहाँलाई पनि हार्दिक धन्यवाद छ। अब भने अर्जुन सुनाम अब भने कार्यक्रम संयोजक आदरणीय अर्जुन सुनाम दालाई पनि प्रमाणपत्र ग्रहण गरिदिनका लागि हाम्रो आदरणीय उदिराम खड्का दालाई हार्दिक अनुरोध गर्छु। दाइ त्यो लिफा पनि सँगै मिलाइदिनु होला। थ्याङ्क यू सो मच र अन्तमा म आफै छु अन्तमा बसन्त एकैछिन अगाडि हजुर अहिले पनि हामीले प्रमाणपत्र ग्रहण गरेर कार्यक्रम सकिसकेका छौँ। प्रमाणपत्र ग्रहण गर्ने कार्यक्रम सकिसकेका छौँ र आजको राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको यो तेस्रो भर्चुअल लाइभ दोहोरी
हामीले यहाँहरू समक्ष बस्नुभयो यहाँहरू देश विदेशमा रहेर पनि आफ्नो व्यस्त समयको बावजुद पनि सम्झेर हाम्रो यस कार्यक्रम हेर्नु यसको लागि यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछौँ र यो अवसरका लागि कलाकारहरूलाई गीत सङ्गीत र सम्बर्धन प्रबोधनको निम्ति सँगसँगै कलाकारलाई यहाँ हामी सबैजनालाई अवसर दिनुभएकोमा हाम्रो युट्राई टिमप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अन्तमा सम्झन्छौँ दोहोरी गीत प्रतिष्ठान युके शाखाका अध्यक्ष आदरणीय टङ्क शेरचन दाई, त्यसै गरी दोहोरी गीत प्रतिष्ठान युके शाखाका सचिव हाम्रा आदरणीय रत्न शाही दाईले स्पेसल थ्याङ्क यू सो मच दाई, स्पेसल मलाई यो अफर दिनुभयो यसको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी सृजना गुरुङजी सम्झन्छु, इन्द्र गुरुङ भिराजु सम्झन्छु, मद सुधन थापा दाईलाई सम्झन्छु, चन्द्रकार्की दिदी लगायत सबैजनालाई हामी इन्टायर टिमको तर्फबाट हार्दिक सम्मान, हार्दिक आभार, हार्दिक धन्यवाद सहित आजको विषयबाट भने हामी सबैजना बिदा हुन्छ। हवस् त, नमस्कार। हस् सर, भन्दै आज जति पनि अहिलेसम्म जोडिएर बस्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन भन्दै हजुरको व्यस्तताका कार्य बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अन्तमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाका अध्यक्ष आदरणीय टङ्क शेरचनज्यूलाई 2 शब्द राखेर आजको सम्पूर्ण अफिसियल कार्यक्रम समाप्त गरी हाम्रो लन्डन नेपाल न्युजका टेक्निसियन र भविष्यका एनआरएन का महासचिव ज्यूलाई चाहिँ यो कार्यक्रम बन्द गरिदिन उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु पर्यो। मबाट धेरै धेरै धन्यवाद, थ्याङ्क यू। धन्यवाद सचिवज्यू। र आज कार्यक्रम एकदम लामो पनि भयो, बिचमा चाहिँ के अरे अलिकति प्राविधिक गडबडीहरू पनि भए, तर त्यो हाम्रो हातमा नभएको कुरा भए। त्यसको लागि चाहिँ म प्रतिष्ठान युके शाखाको तर्फबाट म एकदम क्षमा याचना गर्न चाहन्छु। र हामीले यस्तै काम गर्दै जाने बेलामा लेसन लर्न गर्दै पाठ सिक्दै गएपछि यो हामीले चाहिँ भविष्यमा चाहिँ यस्तो गल्तीहरू दोहोरिने छैन भन्ने म प्रतिबद्धता जनाउँदछु। र हाम्रोमा भएको कमी कमजोरीहरू हजुरहरूले चाहिँ औलाइदिनु भयो भनेपछि हामीलाई चाहिँ अब काम गर्ने चाहिँ एकदमै सहज हुनेछ। हामीलाई चाहिँ तपाईँहरूको सल्लाह सुझाव पाएर योभन्दा राम्रो गर्ने चाहिँ जमर्को गर्नेछौँ। र आज जति पनि दोहोरीहरू नेपालको 11 बजेबाट सुरु भएको थियो र नेपालमा हाम्रो जुम कनेक्सन नहुनुभन्दा पहिला नै 4 वटा दोहोरी कन्टेन्ट चाहिँ खिचिएको छ र अहिले चाहिँ जुम कनेक्सन भएपछि 3 वटा दोहोरी चाहिँ खिचिएको छ नेपालमा। क्यामेराम्यानहरू सबै हायर गरेर ती क्यामेराहरूले खिचेको दोहोरीहरू बिस्तारै एडिटिङ गरेर हामी चाहिँ युट्युबमा राख्नेछौँ। हाम्रो आफ्नै युट्युब च्यानल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको दोहोरी लोक दोहोरीको च्यानल चाहिँ बनेको छ। त्यो च्यानलमा चाहिँ बिस्तारै हामीले चाहिँ हाम्रो लोक संस्कृति लोक सङ्गीतलाई चाहिँ जगेर्ना अनि यसको सम्वर्धन संरक्षण गर्नको लागि हामीले जमर्को गरेका छौँ। र हाम्रो लोक दोहोरी प्रतिष्ठान युके शाखाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरेर चाहिँ माया गरिदिनु होला। र हाम्रो आज जति पनि गाइएको गीतहरू थिए जुम मार्फत हामीले चाहिँ हामीलाई सुन्न सकेनौँ र युट्युब मार्फत हजुरहरूले चाहिँ त्यो क्लियरली सुन्न सक्नुहुनेछ भन्दै त्यसको प्रतीक्षा गर्नको लागि म हार्दिक अनुरोध गर्दैछु। जति पनि आज चाहिँ साथ सपोर्ट दिनुभयो, आएर सहभागी जनाएर हामीलाई चाहिँ सहभागी जनाएर एकदम शोभा बढाइदिनु भयो, सम्पूर्ण के अरे सङ्घ संस्थाका प्रतिनिधित्व गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत विभिन्न दर्शक श्रोताहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै फेरि अर्को दोहोरी अब 4th भर्चुअल दोहोरी को लागि प्रतीक्षा गर्नु होला भन्दै म यही बिदा हुन माग्छु। धन्यवाद, नमस्ते। हस् ताराज्यू, सर धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके तथा नेपालका अध्यक्ष ज्यू, सचिवज्यू, महासचिवज्यू, सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सहकर्मी साथीहरू र लोक तथा दोहोरी प्रेमी सम्पूर्ण आज हामीसँग साथमा रहनुभएका प्यानलिस्ट तथा विश्वभरिबाट हामीसँग साथ दिनुभएका सम्पूर्णमा लन्डन नेपाल न्युजसँग सँगसँगै काम गर्नुभएकोमा र यहाँ हामीसँग टलरेट गरेर अहिलेसम्म रम दिनुभएकोमा, जम दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
मैले थोरै भए पनि ब्याकग्राउन्डबाट टेक्निकल सपोर्ट गर्ने, यहाँहरूसँग साथ लिने मौका मिल्यो। मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। केही सानातिना त्रुटिहरू भएको भए त्यसलाई पनि माफ गरिदिनुहोला। म जित राणाभाट यहाँहरू सम्पूर्णलाई आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल तथा युकेले गरेको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युजलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। हस्, नमस्कार, थ्याङ्क यू। हस्, नमस्कार।